नमस्कार दर्शकबिनहरु, अहिले तपाईहरु हेरिरहनु भएको छ YBK अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिनहरु, सुषमा मल्लकी आमा हिरासतबाट रिहा भएकी छिन्। आज पहिलो चोटी आइन मिडियामा, रुदै यसो भनिन्। यसै बारे तपाईहरुमा फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरु, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन कष्ट गरिदिनुहोला। दर्शकबिनहरु, सुषमा मल्लकी आमा प्रकाशी मल्ल आइन मिडियामा खोलिन् सुषमा र नवराजको बारे नालीबेली। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला, साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। दर्शकबिनहरु, आज भर्खर सुषमा मल्लकी आमा प्रकाशी मल्ल हिरासतबाट 1,00,000 धरौटीमा रिहा भएकी छिन्। आज पहिलो चोटी मिडियामा आएकी छिन्। दर्शकबिनहरु, सुषमा मल्लकी आमा प्रकाशी मल्ल का अनुसार मेरी छोरीको प्रेम नवराजसँग नभएको, मेरी छोरी पवित्र छिन्, नवराज र सुषमाको प्रेम सम्बन्ध थियो भन्ने कुरा त्यो सबै झुटो हो भनेर बताएकी छिन्। अरूले हामीलाई आरोप लगाएर त्यहाँ 6 मान्छे मारेका छन् भनेर हामीलाई गलत आरोप लगाएर फसाउन खोजिएको हो भनेर प्रकाशी मल्लले बताएकी छिन्। भगवान् साँची छन् सर, हाम्रो केही गल्ती छैन, हामीलाई फसाउन अहिले दुनियाँ लागेको छन्। पत्रकारहरूको मलाई विश्वास लाग्दैन, साँचो के हो बुझेर लेख्नु पर्यो, सत्य तथ्य मिडियामा ल्याउनु पर्यो। तर धेरै मिडियाहरूले हामीहरूलाई दोष देखाउँदै समाचार बनाएका छन्, सब कुरा झुटा हुन् भन्दै सुषमाकी आमाले बताएकी छिन्। यसै क्रममा सुषमाकी आमा प्रकाशी मल्लले भनेकी छिन्, सुषमाको र नवराजको प्रेम सम्बन्ध नभएको पक्कै पनि उनले बताएकी छिन्। यदि हामीले सुषमा मल्ललाई पक्कै पनि साङ्लाले बाँधिएको थिएन, यदि सुषमा र नवराजको प्रेम सम्बन्ध भएको भए पक्कै पनि ऊ जाने नै थिए, हामीले स्वीकार गर्थ्यौँ, हामीले नवराजलाई पक्कै पनि एक्सेप्ट गर्थ्यौँ, हामीले तल्लो जात भनेर कहिले पनि हेला गर्दैनथ्यौँ भनेर चाहिँ सुषमा मल्लकी आमा प्रकाशी मल्लले बताएकी छिन्। दर्शकबिनहरू, हामीले सोधेका थियौँ, तपाईँले नवराजलाई डुम भन्दै गाली गर्दै वडाध्यक्षलाई फोन गर्नुभएको थियो रे, के यो साँचो हो भनेर हामीले प्रश्न गरेका थियौँ। यसै क्रममा सुषमाकी आमा भन्छिन्, नाइ नाइ, मैले कसैलाई फोन गरेको होइन छैन, मलाई झुटो आरोप लगाएका छन्, भगवान् साँची छन् भन्दै निकै नै भावुक भएकी छिन्। हामी मान्छे मान्छे एउटै हो, मान्छे एउटै हो, हामीले मान्ने देउतै हो, किन झुटो बोल्नु भनेर प्रकाशी मल्लले बताएकी छिन्। हामी मान्छे एउटै हो, दलित र हाम्रो रगत पनि एउटै हुन्छ, कसैको कालो र कसैको सेतो हुँदैन, सबै मान्छेको रगत रातो हुन्छ भन्दै प्रकाशी मल्लले बताएकी छिन्। आदरणीय दर्शकबिनहरू, यसै क्रममा प्रकाशी मल्ल सुषमा मल्लकी आमाले भनेकी छिन्, नवराज र सुषमाको पक्कै पनि प्रेम सम्बन्ध थिएन, यदि उसको र नवराजको प्रेम सम्बन्ध भएको भए हामीले साङ्लोले बाँधेर त उसलाई राखेका थिएनौँ नि, ऊ पक्कै पनि गइहाल्थ्यो होला, पक्कै पनि अहिले दुनियाँ मिडिया लागेको छ, हामी विरुद्ध खनिएका छन्। तर के साँचो हो के झुटो हो पक्कै पनि बुझेर मात्रै लेख्न म सम्पूर्ण पत्रकार साथीहरू पत्रकार सरहरूलाई अनुरोध गर्छु भनेर पनि भनेकी छिन्। दर्शकबिनहरू, सुषमा मल्लकी आमा प्रकाशी मल्ल मिडियामा आएर यसरी खोलेकी छिन् सारा नालीबेली। पक्कै पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला र अन्तिम समय हेरेर मात्रै तपाईँले मनमा लागेका आफ्नो जिज्ञासाहरू राखिदिनुहोला। दर्शकबिनहरू, आज भर्खरै सुषमा मल्लकी आमा प्रकाशी मल्ल हिरासतबाट 1,00,000 धरौटीमा रिहा भएकी छिन् र मिडियामा पनि आइसकेकी छिन्। उनले भनेकी छिन्, नवराज र सुषमाको कुनै पनि प्रेम सम्बन्ध नरहेको र मेरी छोरी पवित्र छिन्, यदि उसको नवराजसँग प्रेम हुन्थ्यो भने ऊ भाग्न सक्थे नि त, हामीले उसलाई साङ्लोले बाँधेर त राखेको थिएनौँ नि त
अहिले त यो दुनिया हामी विरुद्ध लागेका छन्, हामी विरुद्ध खनिएका छन् भन्दै सुषमाकी आमा प्रकाशी मल्लले बताएकी छिन्। हामीले मान्नुपर्ने भगवान नै हो, भगवान नै मान्नुपर्छ। सबैको काटे रातो रगत आउँछ, सानो जात ठुलो जात हुँदैन। हामीले यदि छोरीले उसलाई नवरातलाई मन पराएको हुन्थे र ऊ नवरातसँग जान्थे भने हामीहरूले पक्कै पनि एक्सेप्ट गर्थ्यौँ भनेर चाहिँ प्रकाशी मल्लले बताएकी छिन् दर्शकबिनहरू। र हामीले सोधेका थियौँ, तपाईँले नवरातलाई डुम भन्दै गाली गर्दै वडा अध्यक्षलाई फोन गर्नुभएको थियो अरे, के यो साँचो हो त भनेर हामीले प्रश्न गरेको थियौँ। यसै क्रममा सुषमाकी आमा प्रकाशी मल्लले भन्छन्, यो पक्कै पनि साँचो होइन, भगवान् साँची छन्, पक्कै पनि मैले यस्तो गरेको थिइनँ, नै मैले कसैलाई फोन गरेको छैन, मैले झुटो मलाई चाहिँ झुटो आरोप लगाएका छन्, भगवान् साँची छन् भन्दै निकै नै भावुक भएकी थिइन्। आदरणीय दर्शकबिनहरू, आज पहिलोचोटि मिडियामा आएर यसरी नाली बेली खोलेकी छिन् र मेरी छोरी पवित्र छिन् भनेर भनेकी छिन् दर्शकबिनहरू। र सुषमा मल्ल चाहिँ अहिले भक्तपुर स्थित बाल सुधार गृहमा रहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु। र हामीले सोधेका थियौँ, तपाईँको छोरीसँग पनि कुराकानी हुन्छ, छोरी कहाँ छिन् त भनेर हामीले सोध्ने क्रममा हामीलाई मलाई यसको बारेमा केही पनि थाहा छैन, यसको बारेमा थाहा नभएको कुरा हामीले गर्न मिल्दैन र सकिँदैन भनेर भनेकी छिन् दर्शकबिनहरू। के अनि तपाईँको श्रीमान र एकजना छोरो अहिले हिरासतमै हुनुहुन्छ, के उहाँहरू छुट्नुहुन्छ त भनेर हामीले सोधेका थियौँ। यसै क्रममा भनेकी उनले भनेकी थिइन्, मलाई यसको बारेमा केही थाहा छैन, म पनि कसरी छुटेँ मलाई यसको बारेमा केही थाहा छैन, तर हाम्रो कुनै पनि गल्ती छैन, यो घटनामा हाम्रो कुनै पनि दोष छैन भनेर भनेकी छिन्। र जब नवराज आएको थियो, हामीभन्दा म हाम्रो घरभन्दा 30 मिनट टाढा आएको थियो र अरू केटाहरू चाहिँ हाम्रो घरमा आएका थिए। बाबु हो, लकडाउनको बेला, अहिले विश्व महामारी रोग छ, यस्तो रोगमा कोरोना भाइरस छ, सरकारले पनि एकदमै नियम लागू ठुलो गरेको छ, त्यस कारणले गर्दाखेरि के बाबुहरूको गाउँघरतिर चाहिँ यस्तो नियम लागू छैन र भनेर मैले सम्झाएको थिएँ, बुझाएको थिएँ। त्यस पछाडि म भान्सा कोठातिर लागेँ र भात तरकारी पकाउन लागेँ। त्यस पछाडि के भयो यसको बारेमा मलाई केही पनि थाहा छैन, मेरी छोरी पनि मैसँग थिइन्, मेरो साथमै थिइन् भनेर चाहिँ प्रकाशी मल्लले बताएकी छिन् दर्शकबिनहरू। दर्शकबिनहरू, पक्कै पनि पहिलोचोटि आज सुषमा मल्लकी आमा प्रकाशी मल्ल हिरासतबाट छुटेर मिडियामा आएकी छिन् र यसरी नाली बेली खोलेकी छिन् दर्शकबिनहरू। दर्शकबिनहरू, तपाईँलाई के लाग्छ त यो सुषमा मल्लकी आमा प्रकाशी मल्लले जुन यसरी बताइरहँदा तपाईँलाई के लाग्छ, उनले यी बताएका कुरा साँचो हुन् त? तपाईँलाई के लाग्छ? पक्कै पनि मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनु होला। र यदि तपाईँहरू हाम्रो च्यानल वाइबिके अनलाइन टिभीलाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, आज प्रकाशी मल्ल पहिलोचोटि मिडियामा आइन् र यसरी खोलिन् नाली बेली, पक्कै पनि मेरी छोरी पवित्र छिन्। अनि दर्शकबिनहरू, प्रकाशी मल्ललाई सोध्यौँ, तपाईँको कान्छो छोरो पनि नवराजको घरमा गएर बसेको भन्ने कुरा आएको छ, के यो साँचो हो त भनेर चाहिँ हामीले सोधेका थियौँ। यसै क्रममा प्रकाशी मल्लले भनेकी थिइन्, म चाहिँ त्यतिखेर नेपालगञ्जमा थिएँ, यसको बारेमा मलाई केही पनि थाहा छैन, थाहा नभएको कुरा म पनि भन्न सक्दिनँ भनेर प्रकाशी मल्लले भनेकी छिन् दर्शकबिनहरू। प्रकाशी मल्लले भनेकी छिन्, अरूले हामीलाई आरोप लगाएर त्यहाँ 6 जना मान्छे मारेछन् भनेर हामीलाई गलत आरोप लगाएर फसाउन खोजिएको हो भनेर प्रकाशी मल्लले बताएकी छिन्। भगवान् साँची छन् सर, हाम्रो केही गल्ती छैन, हामीलाई फसाउन अहिले दुनियाँ लागेका छन्, पत्रकारहरूको मलाई विश्वास लाग्दैन, साँचो के हो बुझेर लेख्नु पर्यो, अहिले हामीलाई दुनियाँ कुरा गरिएका छन्, प्रकाशी मल्ल सुषमाकी आमा मिडियामा आइन् भनेर दुनियाँ गलत प्रचार प्रसार गरिएका छन्, त्यो सबै झुटो हुन्, त्यो सबै फेक हुन् भनेर चाहिँ सुषमाकी आमा प्रकाशी मल्लले बताएकी छिन्। दर्शकबिनहरू, तपाईँलाई के लाग्छ सुषमा मल्लकी आमा प्रकाशी मल्लले भनेका कुराहरूमा तपाईँलाई के लाग्छ? मनमा लागेका जिज्ञासा हाम्रो तलको कमेन्ट बक्समा राखिदिनुहोला। र यदि तपाईँहरू हाम्रो च्यानल वाइबिके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने छेउमै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँगै जोडिनुहोला। र दर्शकबिनहरू, आउँदा दिनहरूमा यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नुहोला,
तपाईहरुले बेल आइकनलाई थिच्नु भयो भने आउँदा दिनहरुमा हामीले अपलोड गर्ने यस्तै यस्तै ताजा र फलोअप रिपोर्टहरु सजिलैसँग तपाईहरुले नोटिफिकेसनको माध्यमबाट हेर्न सक्नुहुन्छ। त्यसकारणले गर्दाखेरि हाम्रो च्यानललाई सब्स्क्राइब गरिसकेपछि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर चाहिँ जोडिनु होला भन्दै हामी तपाईहरुमा छुटिन्छौं। हस्त नमस्कार। जय नेपाल। जय